हरे राम नाम को नदी में कोई कोई नुहाउँछन्, राम नाम को नदी में कोई कोई नुहाउँछन्। मीरा नुहाउँछिन् यहाँ हनुमान नुहाउँछन्, मीरा नुहाउँछिन् यहाँ हनुमान नुहाउँछन्। शिव नाम को नदी में कोई कोई नुहाउँछन्, शिव नाम को नदी में कोई कोई नुहाउँछन्। गोमा नुहाउँछिन् यहाँ, गोमा नुहाउँछिन् यहाँ ऋषि नुहाउँछन्, गोमा नुहाउँछिन् यहाँ ऋषि नुहाउँछन्। देव नुहाउँछन् यहाँ, देव नुहाउँछन् यहाँ मनुष्य नुहाउँछन्, देव नुहाउँछन् यहाँ मनुष्य नुहाउँछन्। राम नाम को नदी में कोई कोई नुहाउँछन्, शिव नाम को नदी में कोई कोई नुहाउँछन्। बोले श्री स्वस्थानी परमेश्वरी को जय। समादरणीय वंदनीय भक्तजनहरू, 31 अध्याय द्वारा विभूषित भएको स्वस्थानी व्रत कथा श्रवण गर्दै गर्दै आउँदा आज भोलि भोलि भन्दा भन्दै हामी आज 28औं अध्यायलाई श्रवण गर्न गइराखेका छौं। हेर्नुस् त कति कति महिमाले परिपूर्ण भएका यी दिव्य कथाहरू, जो आज पनि जति सुन्यौ त्यति नयाँ लाग्ने, जति पटक सुन्यौ त्यति पटक अझै सुनौ लाग्ने। मलाई त त्यस्तो लाग्दछ, सायद मेरो प्रयासले हजुरहरूका मनमा पनि त्यस्तै भाव जागृत भयो होला भन्ने मैले विश्वास पनि लिइराखेको छु। थोरै धेरै प्रयास गरेको छु, हजुरहरूले निरन्तर सुनिदिनुहुन्छ, त्यही नै हजुरहरूको श्रद्धा प्रेमले हामीलाई अगाडि बढ्ने प्रेरणा मिलिराखेको छ। र आज हामीले दिव्य पाख्यान सुनेका छौँ, पापीला आमा स्वस्थानीले कसरी दण्ड दिनुहुन्छ। स्वस्थानी भगवती दुष्टहरूका लागि भयकारिणी हुनुहुन्छ भने सज्जनलाई रक्षा गर्ने वाली आमा स्वस्थानीको यो महिमा शेषनाग र सरस्वतीले पनि गाउन नसक्ने, तपाईँ हामी त के सक्छौँ र। आउनुहोस् दिव्य प्रार्थना गरौँ, त्यसपछि हामी आमा स्वस्थानीको दिव्य कथा श्रवण गर्नेछौँ। ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्रीमन्महागणाधिपतये नमः। ओम श्री वेदव्यासाय नमः। ओम श्री नारायणाय नमः। ओम श्री हरिहराय नमः। ओम श्री स्वस्थानी परमेश्वरे नमः। ओम श्री गुरु चरण कमलेभ्यो नमो नमः। ओम नमः शिवाय। ओम नमः शिवाय। अथ अष्टाविंशो अध्याय अर्थात 28औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ती ब्राह्मणहरू जब इन्द्रावतीलाई दिनका लागि भनेर गोमा ब्राह्मणीले राखेको जो भात थियो त्यही भात भए पनि लैजान्छौँ भनेर लिएर हिँडेका ती ब्राह्मणहरू चन्द्रावती भएको स्थानमा पुग्दा भए। चन्द्रावतीले तिनीहरू आएको देखेर मलाई पनि केही ल्याइदियो कि भनेर सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुक्यो, यति भात रानीलाई भनेर पकाइराखेको रहेछ। ल्याइदिएका छौं लौले भनेर सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रावती भोगले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तलाई धर्मको चेष्टा रहेनछ। मुख धोएर खा। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। तलाई उपदेश दिन्छौ, सुन। निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू त्यहाँबाट जाँदा भए। अनि चन्द्रावती बडो कष्टले चार हात पाउ टेकी मुख धुन साली नदीमा जाँदा साली नदीको जल सुक्दै गयो र चन्द्रावती रोई कराई माथि आएर मुखै नधोएर खान्छु भनी भात हातमा लिन साथ खरानीमा परिणत भयो। हेर्नु, भात हातमा लिएको तुरन्त खरानीमा परिणत हुन भयो। किन त भन्दा पाप गरेकी थिई, अपमान गरेकी थिई, सासूको सेवा गरेकी थिइन, पतिको सेवा गरेकी थिइन, अहंकारले परिपूर्ण भएर स्वस्थानी माताको प्रसादको अपमान गरेकी थिई। त्यो खरानी पनि खान्छु भन्दा ठुलो बतास आई उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष चाहिँ ढलिन् र मूर्छा भइन्। फेरि चेत आयो र मैले कस्तो अपराध गरेछु भनी अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। अनि मैले कस्तो अपराध गरेछु भनी थरी थरीका विषाद गरी दुःखका सिन्धुमा अर्थात् दुःखका सागरमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आउँदा भए। हेर्नुहोस् त, हाम्रो नेपाल भूमिको साली नदी यति धेरै जहाँ स्वर्गका देवताहरू स्वर्गका अप्सराहरू पनि स्नान गर्न आएका छन्। तब स्वर्गबाट आएका अप्सराहरूले स्नान गरिसकी सूर्य नारायणलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिक गएर भनिन्, तपाईहरू देवता हो कि मनुष्य हो? म पापिनी कहीँ चल्न सक्दिन, कसैले केही दिँदैनन्, खान पाउँदिन, मलाई अन्न दान दिनुहोस्। म के पापले यस्ती भएँ? मेरो कसरी उद्धार होला? यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौं। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रावती मनमनै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिइन। डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको मैले अहंकारले थुथु गरी थोकेर खुट्टाले दली फ्यालिदिएकी थिएँ। मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडेथे, ठिक हो। कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठोली रहेछन्। मनुष्यहरू अभिमानले नासिँदा रहेछन्। मैले पनि अहंकार गर्दा यस अवस्थामा प्राप्त भएँ। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो, स्वस्थानी परमेश्वरीको व्रत विधि के हो? के गर्नु पर्दछ? यो सबै आज्ञा होस्। यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, आजदेखि हातखुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक साक मात्र खाएर अर्थात् एक भक्त रही एक चित्त गरी 1 महिना दिनसम्म नित्य मध्याह्न कालमा दिउँसोको समयमा श्री महादेवको पूजा गर्नु, सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु, नसके मनले उनैलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन 7800 पान, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 कुडका सुपारी, 7800 यज्ञ सूत्र र 7800 रोटी तथा जात जातका फूल र नैवेद्यहरू तयार पारी आरसीमा ओंकार लेखी गंगा जलले स्नान गराउनु। माला पहिराई, धूप दीप नैवेद्य फलफूल र कस्तुरी त्यसैगरी मेवा मिष्ठान्न वस्त्र भेटी अर्पण गर्नु। अनि एकचित्त भएर स्वस्थानी परमेश्वरी को स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ दिनु। हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद झिक्नु र अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 यज्ञ सूत्र, 8 पान, 8 गुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई अर्थात आफ्ना पतिलाई दिनु। पति नभए अर्थात पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मृत छोरालाई दिनु अर्थात मृतका छोरालाई दिनु। मृत छोरा पनि नभए मेरो फल्नु कामना अर्थात अमुक कामना सिद्ध हवस् भनी गंगामा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरिसकी तेरो सम्पूर्ण पाप नाश होला। हे पापिनी यसमा अन्यथा नमानिस्, अब हामीहरू जान्छौं भनी अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार साली नदीमा स्नान गरी एकभक्त रही एकचित्त गरी स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, शरीरको कुष्ठरोग पनि निको हुँदै गयो र दिव्य शरीर भएर आयो। महिना दिन पूरा भयो र माघ शुक्ल पूर्णिमाका दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि साली नदीमा स्नान गर्न आए। चन्द्रावतीले देखिन् र उनको नजिकै गइन्। हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन् र अप्सराहरू भन्दछन्। हे पापिनी, केही पनि छैन भने साली नदीबाट बालुवाले सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हवस भनी साली नदीको बालुवाले सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको अर्थात मनले जे चिताउँथिन् त्यसै अनुसारका सामग्री बनाउँथिन् र ती बालुवाका सामग्रीहरू सिद्ध भई रोटी जस्तो आकार बनाएका बालुवाका ती रोटीहरू तुरन्त साँच्चैको रोटी रूपमा परिणत भए, फलफूल फलफूलको रूपमा परिणत भए। धूप दीप जे बनाएकी थिइन् त्यो पनि बालुवाका चिजहरू तुरन्त सच्चाइ अर्थात् सत्य रूपमा साक्षात रूपमा परिणत हुँदा भए। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको दिव्य शरीर भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौं, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकी अर्घ दिई स्तुति गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहंकार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्य की साक्षी भइराखी कि यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइराखेकी यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी पाँच पनि हजुर, देवता की देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म अर्थात अति ठूलो र अति सानो पनि हजुर, यस्तै त्रैलोक्यकी अधिपति हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, हजुरको स्तुति गर्न शेष र शारदाले पनि नसकेको अर्थात शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सक्दछु। म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनु हवस्। यति भनी अर्घ दिन तब पूजा समाप्त भयो र अप्सराहरू बिदा भई स्वर्ग गए। अनि चन्द्रावतीले साली नदीका किनारमा खरको झुपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। प्रातःकाल भयो अर्थात् बिहान भयो र साली नदीमा स्नान गरी 108 रोटी, 8 अक्षता, 8 पान, 8 गुड्का सुपारी सगुन समेत लिई हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवरासित चाँडो भेट होस् भनी साली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती स्वस्थानी व्रत कृत वर्णनम नाम 28 अध्यायः। ओम उपनयतु मंगलम वः सकल जगन् मंगलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु प्रजन्यः पृथिवी सस्य सालिनी देशोऽयं शोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु सरदां सतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसंगा या कुन्देन्दुसारहार धवला या शुभ्रवस्त्रामृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरः प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम बोले श्री स्वस्थानी परमेश्वरी को जय, श्री नारायण भगवान को जय, शिव पार्वती भगवान को जय, जगत जननी माता पार्वती को जय, समस्त व्रतालुहरू को जय, समस्त श्रोताहरू को जय, समस्त शिव भक्तहरू को जय, समस्त देवी भक्तहरू को जय, समस्त नारायण भक्तहरू को जय, समस्त गणेश भक्तहरू को जय, समस्त देवपितृ भक्तहरू को जय, आजको आनन्द को जय, वैदिक सत्य सनातन हिन्दू धर्म को जय। ओम नमो पार्वती पतये हर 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 महादेव शम्भो दुःख हर रोग हर कष्ट हर आपत्ति हर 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 महादेव शम्भो। सबैका घर घरमा भगवान साम्ब सदा शिवजी र माता पार्वती लक्ष्मी नारायण को वास होस्। सबैका मस्तिष्कमा सबैका जीवरामा सरस्वतीको वास होस् र सबैलाई आमा स्वस्थानीको दिव्याति दिव्य कृपाको वर्षा होस्। सबैको भक्ति ज्ञान वैराग्य सुख शान्ति समृद्धि अभिवृद्धि भएर जाओस् भन्ने कामना गर्दछु। सबैले श्रद्धापूर्वक भगवती स्वस्थानीको कथा सुन्नुभएको छ। जतन शक्ति उतन भक्ति गर्नुहोला, अपमान नगर्नुहोला, जति सकिन्छ आमाप्रति श्रद्धा गर्नुहोला। यसले हामीलाई धेरै धेरै कल्याण दिनेछ, धेरै धेरै हामीलाई सत्कृपा प्राप्ति हुनेछ भन्ने कामनाका साथमा भोलि हामी 29औं अध्यायको दिव्य रोचक प्रसंग लिएर उपस्थित हुनेछौँ। अब स्वस्थानी कथा दिनानुदिन हामीले अध्यायलाई परिपूर्ण गर्न गइराखेका छौँ। छुटेका अध्यायहरू हामीले अगाडिदेखि नै राख्दै आइराखेका छौँ। हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ, छुटेका अध्यायलाई परिपूर्ण गरेर अगाडि बढ्न सक्नुहुनेछ भन्ने कामना गर्दै म धर्मराज हरियाललाई पनि बिदा दिनुस्। आजका लागि स्वस्थानी व्रत कथा भगवानका चरणकमलमा अर्पण गर्दछु। ओम श्री स्वस्थानी परमेश्वरीयै नमो नमः।